37 जिन पुत्र अभ्यास ग्रन्थ का सबै भन्दा अगाडि मंगलाचरण स्तुति र त्यसपछि प्रणायन जुन प्रतिज्ञा जुन पाठ थियो त्यसको बारेमा यो भन्दा अगाडि बताइसकेको छु र आज म तपाईहरुलाई 37 वटा जुन जिन पुत्र अभ्यास गर्ने एउटा श्लोकहरु छन् त्यसमध्येको सबै भन्दा अगाडिको एउटा श्लोक जसबाट चाहिँ क्षण सम्पदा युक्त जीवन चाहिँ सारथ्य तुल्याउने खालको एउटा श्लोक छ त्यो श्लोकको बारेमा आज व्याख्या गर्ने नै छु र त्यसको बारेमा भन्ने छु र त्यसभन्दा यहाँ के भनिएको छ भन्दाखेरि यो जुन ग्रन्थमा दल्जो र डुचेन निगा थोप्दै दिएर दक्षिण खोरोई छोले डल्जे छेर निन्दा छिन्दो यालो अम्मे भन्ने न्यान्सिमको मध्यालसे लाग्ने नि भनेर चाहिँ यसरी भन्नुभएको छ यसको अर्थ क्षण सम्पदाले युक्त महाजहाज रूपी दुर्लभ मानव देह चाहिँ प्राप्त भएको यस समयमा दक्षिण खोरो छोले डल्जे छिर आफू र अरू सम्पूर्ण प्राणीहरू दुःखको जुन भवसागरबाट मुक्त गराउनको निम्ति निन्दा छिन्दो यालो अम्मे भन्ने दिन र रात नै विक्षिप्त नभइकन न्यानसेम गुम्बा ग्यालसे लग्लेन भनेर चाहिँ भनिएको छ न्यानसेम गुम्बा श्रवण चिन्तन र भावना गर्नु नै जिन पुत्रहरूको अभ्यास हो भनेर भनिएको छ यसको अर्थमा जाउँ यसको अर्थ जुन आठ अफुर्सदिलो मिकुम्बा गे भन्छ है आठ अफुर्सदिलो स्थानबाट पार भएको र दस क्षण दसवटा जुन सम्पदाले चाहिँ युक्त भएको मानव देह चाहिँ क्षण सम्पदाले युक्त जुन महाजहाज रूपे मानव देह वा चोला भनेर भनिन्छ त्यसो भए अब आठवटा चाहिँ अफुर्सदिलो जुन स्थान अर्थात् अलक्षण जुन लक्षण नभएको अलक्षण आठवटा चाहिँ अक्षण भन्छ जुन है त्यो आठवटा अक्षण चाहिँ के हो त त्यो स्थानहरू भनेर भन्दाखेरि यहाँ लुवा हिदक दिडोदा लालो छेर लादाउने लोदा सन्याजे तोम्बा कुबा दिदक मिकुम गे भनेर भनिन्छ यो भन्नुको अर्थ यहाँ लुवा नरक हिदक प्रेत होइन दिडो पशु अर्थात् यसलाई त्र्याक पनि भन्ने गरिन्छ होइन लालो जुन लेच्छवा सभ्य देश होइन छेरिङला दीर्घाजीवी अनि त्यसपछि सन्याजी तोम्बा बुद्ध नपतारेको होइन अनि जुन अब कुप्पा त्यस गरेर लाटो र अनि त्यसपछि एउटा चाहिँ मिथ्या दृष्टि जुन भएको एउटा नास्तिकताको लोक भन्छ यी जम्मा चाहिँ के हो आठवटा चाहिँ अफुर्सदिलो स्थानहरू छन् अब त्यो आठवटा स्थानहरूमा चाहिँ के को अफुर्सदिलो छ त भन्दाखेरि त्यहाँ धर्म गर्ने फुर्सद नभएकोले गर्दाखेरि त्यसलाई चाहिँ अफुर्सदिलो स्थान भनेर भनिएको हो के कारणले चाहिँ त्यहाँ धर्म गर्न सकिँदैन र आफ्नो एकदम क्षण सम्पदायुक्त जुन जीवन सारथ्य तुलाउन सकिँदैन त भन्दाखेरि जुन नरकमा चाहिँ नरक लोकमा जन्मियो भने त्यहाँ एकदम तातो र चिसो गरम अर्थात् ठन्डको चाहिँ दुःख पीडाले गर्दाखेरि त्यहाँ चाहिँ धर्म गर्ने फुर्सद हुँदैन र धर्म गर्न सकिँदैन र त्यसपछि प्रेतमा जन्मियो भने टेकुम जी ढुङ्गाल भन्छ यो जुन एकदमै भोक र प्यासको दुःखले गर्दाखेरि नै त्यहाँ चाहिँ के हो धर्म गर्ने फुर्सद हुँदैन किनकि जहिले पनि भोक र प्यासले खान खोज्ने पानी खोज्ने र त्यसमा नै एउटा मन त्यतै नै अब लाग्ने भएको कारणले गर्दाखेरि धर्म गर्ने मन एक सेकेन्ड पनि आउँदैन र धर्म गर्ने फुर्सद पनि छैन र त्यसै गरी पशुमा जन्मियो भने त्यहाँ चाहिँ पशुमा चाहिँ राम्रो नराम्रो छुटाउन सक्ने विवेक नभएको र जहिले पनि अरूले उसलाई चाहिँ दुःख दिएर सताउनेको दुःख त्यहाँ भएको कारणले गर्दाखेरि नै त्यहाँ पनि त्यो धर्म गर्ने चाहिँ फुर्सद हुँदैन र त्यसै गरी दीर्घजीवी देवलोकमा जन्मियो भने र त्यहाँ चाहिँ एउटा पहिला पूर्व जन्ममा पुण्य कर्म कुशल कर्म गरेर पुण्य सञ्चित गरेकोले त्यहाँ चाहिँ एकदम सुखमय जीवन र दुःख चाहिँ दुःख पीडा नभएकोले गर्दाखेरि धर्म गर्ने संज्ञा वा विचार आउँदैन होइन र त्यही कारणले गर्दाखेरि त्यहाँ पनि धर्म गर्ने फुर्सद हुँदैन है अनि त्यसपछि म्लेच्छ असभ्य देश र जहाँ चाहिँ के हो भने अर्थात् यसलाई प्रत्यन्त देश भनेर भनिन्छ होइन जहाँ चाहिँ अब त्यसलाई अर्थ अर्को पनि के भनिन्छ भने सरल भाषामा सद्धर्म रहित भएको चाहिँ एउटा प्रदेश र त्यो ठाउँमा जन्मियो भने चाहिँ बुद्ध धर्मको शासन नभएकोले गर्दाखेरि होइन त्यहाँ चाहिँ धर्म गर्ने चाहिँ फुर्सद हुँदैन
र नास्तिकतामा जन्मियो भने र त्यहाँ चाहिँ एउटा कर्म हेतुफल यो हामीले राम्रो कर्म गर्यो भने कुशल कर्म गर्यो भने चाहिँ सुख पाइन्छ र त्यसले पुण्य सञ्चित हुन्छ भन्ने कुरामा चाहिँ विश्वास नभएको हैन मिथ्या दृष्टि विश्वास नगर्ने भएकोले गर्दाखेरि धर्ममा विश्वास नजाग्ने कर्म हेतुफलमा विश्वास नजाग्ने मिथ्या भएको कारणले गर्दाखेरि त्यहाँ पनि धर्म गर्न सकिँदैन र त्यसै गरी बुद्ध जुन नपदारेको वा अन्धकल्पमा जन्मे भने त्रिरत्नको नाम पनि के हो शून्य र देख्ने पनि नपाउने भएकोले गर्दाखेरि त्यहाँ पनि धर्म गर्न सकिँदैन र लाटोमा जन्मियो भने इन्द्रियहरू पूर्ण सकल नभएको अर्थात् इन्द्रिय चाहिँ पूर्ण एकदमै के भन्छ धर्म गर्न कर्म गर्न योग्य विज्ञान जुन नभएकोले गर्दाखेरि त्यहाँ पनि धर्म गर्न सकिँदैन हो त्यसैले गर्दाखेरि नै यी आठवटा स्थानलाई चाहिँ अष्टावचन वा धर्म गर्न चाहिँ अफुर्सुदेल स्थान भनेर चाहिँ भनिएको हो र यी आठवटा जुन स्थानबाट जुन अफुर्सुदेल स्थानबाट पार भए दसवटा सम्पदाले युक्त मानव जुन जीवनलाई नै महाजहाज रूपी दुर्लभ के हो मानव देह वा धर्म गर्न योग्य भएका मनुष्य चोला भनेर भनिन्छ त्यसो भए अब जुन माथि भनिएको जुन दसवटा सम्पदाहरू चाहिँ के हुन् त अब त्यसमा रङ्जोरङ्गा द सेन्जोरङ्गा भनेर चाहिँ पाँच पाँचवटा छ है रङ्जोरङ्गा भनेको चाहिँ सो आफूबाट सो सम्पदा भनेर भन्छ पाँचवटा आफूबाट युक्त हुनुपर्ने र सेन्जोरङ्गा अरूबाट चाहिँ युक्त हुनुपर्ने गरेर जम्मा पाँचवटा गरेर दसवटा छन् अब त्यसमध्येमा आफूबाट युक्त हुनुपर्ने जुन पाँचवटा सम्पदाहरू चाहिँ के हुन् त मिर्ग्युर उइके वङ्पो छ लेथा मालुक नेलदे भनेर चाहिँ भनिएको छ है यो मिर्ग्युर भनेको चाहिँ जुन अहिलेको आठवटा जुन अफुर्सुदुल स्थान छ त्यो स्थानबाट चाहिँ के हो त्यो आठवटा चाहिँ जुन स्थानबाट चाहिँ पार भएर चाहिँ धर्म गर्न योग्य चाहिँ मानव देह जुन अब एउटा मानव चोला चाहिँ पाएको हुनु पर्यो उही के भनेर जुन भन्छ त्यो चाहिँ धर्म भएको देश वा मध्य प्रदेशमा चाहिँ जन्मिनु पर्यो जन्मेको हुनु पर्यो होइन आफूमा युक्त हुनुपर्ने दुईवटा गयो त्यसपछि वङ्पो छङ जुन पञ्च इन्द्रियहरू सकल वा पूर्ण भएको हुनु पर्यो जस्तै अब कान नसुन्ने अर्थात् जिब्रोले जुन बोल्न नसकिने होइन आँखा नदेख्ने यस्तोहरू भयो भने पनि धर्म गर्न सकिँदैन त्यसैले गर्दाखेरि पञ्च इन्द्रियहरू चाहिँ पूर्ण भएको सखल भएको चाहिँ हुनु पर्यो त्यसपछि लेथा मालुक भनेको छ कर्म चाहिँ जुन कुकर्म रहित वा कर्मान्त चाहिँ विपरीत नभएको चाहिँ हुनु पर्यो कुकर्म गरेको हुनु भएन होइन त्योबाट चाहिँ पर भएको चाहिँ त्यो खालकोमा हुनु पर्यो त्यसपछि पाँचमा चाहिँ नेला त्यही भनेको चाहिँ आफ्नो मन पनि के हो धर्म वा कर्म हेतुफलमा चाहिँ श्रद्धा वा विश्वास भएको चाहिँ हुनुपर्ने हुन्छ गरेर जम्मा पाँचवटा चाहिँ आफूमा युक्त हुनुपर्ने चाहिँ सो सम्पदा र यी पाँचवटा चाहिँ जुन सो सम्पदा चाहिँ आफूमा छ भने चाहिँ पञ्चगुणले युक्त भएको चाहिँ एउटा मानव जीवन भन्दछ त्यसै गरी अब अरू चाहिँ के हो परबाट चाहिँ युक्त हुनुपर्ने जुन अब परबाट चाहिँ युक्त हुनुपर्ने अरूबाट चाहिँ युक्त हुनुपर्ने चाहिँ पाँचवटा सम्पदाहरू चाहिँ के हुन् त र त्यो पाँचवटा सम्पदाहरू छन् साङ्गे जुन देछेजु तेम्बा ने दा देजेजु सेन्चिरिङले चेवाओस् भनेर चाहिँ यसरी भनिएको छ त्यो भन्नुको अर्थ हो साङ्गे जुन भगवान् बुद्धको चाहिँ आगमन भएको बेला हामी पनि जन्म भएको हुनुपर्छ र दोस्रोमा देछेजु र उहाँले चाहिँ भगवान् जुन बुद्धले चाहिँ धर्म देशना गरेको हुनुपर्ने र त्यसपछि तेन्बा ने जुन त्यो धर्म वा शासन चाहिँ स्थिर रूपमा चाहिँ रहेको हुनु पर्यो होइन अनि देजेजु र उहाँको चाहिँ त्यो अनुयायी भएर आफूले उहाँको अनुयायी भएर चाहिँ उहाँको शरणमा गएर आफूले पनि त्यो धर्म चाहिँ अँगालेको हुन पाउनु पर्यो त्यसपछि सेन्चेर निङ्ने चेवा होस् भनेको छ एकदम महाकरुणाले अनुकम्पन गर्ने जुन गुरु कल्याण मित्र वा धर्म गर्दा दानदाताहरूले सुविधा दिने भएको गरेर चाहिँ जम्मा के हो पाँचवटा चाहिँ पर सम्पदा वा अरूबाट युक्त हुनुपर्ने गुणसहित गरी दस सम्पदाले चाहिँ युक्त भएको हुनुपर्दछ र यस खालको चाहिँ महाजहाज रूपी मानव देह त्यो पनि हेतु
Sangka aina jui gune nye brakawa, danyi gune nye brakawa, aina ani pei gune nye brakawa, mani rezi yuz ikdamai hitu bata, sangka bata, rupoma bata garera, pauna pani ikdamai kotinsa, aba hitu bata pauna kosiri kotinsa ta, yu madhema batar fitre esiri chandra kritile, pandu pae kujun sa, aina, bal prithakua batan utpana jun shravak tata. प्रत्येक बोधिमा निश्चित जुन भएकाहरू वा जिन पुत्रहरूको जुन निर्वाण र सुगतिको हेतु चाहिँ सील बाहेक अरु हुँदैन भन्नु भए चाहिँ हैन सुगति वा मानव जीवनमा सील पालन बाहेक पाउन अति कठिनाइ छन् र त्यो पनि प्रतिमोक्षको सील भित्र पर्ने पञ्चशील अष्टशील ब्रह्मचार्यशील श्रमनेरका हैन श्रमनेर भिक्षु भिक्षुनीका सील सम्भार मध्ये कुनै पनि सील सम्भार चाहिँ लिएर चाहिँ भंग नभएको र सील सम्भारलाई चाहिँ जुन आधारमा राखेर 10 अकुशल कर्मलाई त्यागेर 10 कुशल कर्मको अभ्यासले नियमपूर्वक परिश्रम गरी हैन बैपुल पुण्यले युक्त भई मरण अवस्थामा सन्धिले कुशल प्रत्यय जुन एउटाले एउटा हेतु र प्रत्यय आफू र अरूमा जे जति छ त्यो सबै परीक्षण गर्यो भने छन् सम्पदाले युक्त मानव देहाजुन पाउन चाहिँ अति कठिन नै छ र त्यसपछि अब ढङ्गी गुने ने प्रकावा गन्ती र जुन संख्याबाट चाहिँ पाउन चाहिँ कसरी कठिन छ त यो पनि यसरी सूत्रमा भगवान बुद्धले यसरी भन्नु भएको छ नरकमा चाहिँ जुन महाभूमिको धूलो बराबर को जुन जन्म हुन्छ प्राणीहरू र प्रेतमा हिउँ अर्थात हिमको बरसात जस्तो र पशुमा जुन छाङ बराबर फ्याकेको छोक्रा बराबर र सुगति मानव र देवमा चाहिँ नङमाथेको धुलो बराबरको मात्र जन्म छ भन्नु भएको छ हो त्यसैले त्यही कारणले गर्दाखेरि नै संख्याबाट पनि क्षण सम्पदाले युक्त मानव जुन देह मानव जीवन चाहिँ पाउन अति कठिनाइ छ र त्यसपछि चाहिँ अब जुन के भन्छ प्रमाणबाट चाहिँ कसरी पाउन कठिन छ त यो मानव जीवन मानव देह भन्दाखेरि सूत्रमा यसरी भगवान बुद्धले भन्नुभएको छ एउटा महासमुद्रमा हल्लिरहेको जुवाको प्वालमा अन्धो कछुवाको टाउको छिर्ने सम्भव हुन्छ हैन त्यो भन्दा पनि दुर्लभ के हो मानव देह पाउन चाहिँ अति कठिन छ रे हैन अर्थात सहस्र लोक धातु बराबरको एउटा फराकिलो ठूलो गहिरो महासागरमा एउटा प्वाल भएको जुवा हावाले चाहिँ दशैतिर चाहिँ यसरी हल्लिरहेको ती सागरभित्र दुवै आँखा जुन नदेख्ने एउटा कछुवा 100 वर्षमा एकचोटि माथि आएर घाँटी बाहिर निकाल्दा त्यो कछुवाको घाँटी जुवाको प्वालमा पस्नुभन्दा पनि मनुष्य देह पाउन अति कठिनाइ छ भनेर चाहिँ यसरी भन्नुभएको छ र यस्तै यस्तै उपमाहरू धेरै छन् है जस्तै अब शल्यखम्ब श्रीमा तुरुवादाङ भनिएको छ जुन जुन एउटा सिसाको जुन घरमा जसरी मटरको दाना यसरी छर्दाखेरि बरु त्यहाँ बस्न सक्ला होइन त्योभन्दा पनि कठिन चाहिँ के हो मानव जुन दुर्लभ मनुष्य देह चाहिँ पाउन अति कठिन छ तर पनि यो यस त्यस्तो खालको कठिन भए तापनि होइन यस क्षण सम्पदाले युक्त महाजहाज रूपी मानव देह पाउँदाखेरि अहिले तपाईँ हामीले पाएका छौँ पाउँदा महासार्थ मोक्ष र सर्वज्ञान बुद्धद्व जे सिद्ध गरे पनि गर्न सकिने मानव देह प्राप्त भएको यस बेलामा अनर्थ वा व्यर्थमा खेर नफालिकन दक्षिण खोरै छोले ढल्जे छिर आफू र अरू प्राणीहरूलाई दुःखका भवसागरबाट मुक्त गराउनको निमित्त निन्दाङ छन्दो यलोम्मे भन् जुन दिन र रात विक्षिप्त नभइकन सदैव न्यानसेम गुम्बा ग्याल्से लग्ले नि भनेको छ जुन सदैव चाहिँ महायानको कल्याण मित्रको आश्रय लिई गम्भीर सद्मार्गको शिक्षा श्रवण गर्नु होइन र त्यो श्रवण गरेको धर्मलाई चाहिँ प्रज्ञाद्वारा परीक्षण गरेर एकदम जसरी जुन कसी लगाएर सुनलाई परीक्षण गरिन्छ त्यसरी नै प्रज्ञाद्वारा चाहिँ श्रवण गरेको धर्मलाई परीक्षण गरी मनमा चिन्तन गर्नु र चिन्तन गरेको जुन विषयलाई पनि भावना अर्थात् अभ्यासमा उतार्नु नै जिनहरूको क्षण सम्पदायुक्त मानव जीवनको सार लिनु हो भनेर चाहिँ यसरी
भनेको छ त्यसैले गर्दाखेरि नै तपाईँ हामीले यस्तो महत्त्वपूर्ण पाउन कठिन दुर्लभ जुन मनुष्य देह मानव जीवन चाहिँ पाएको अवस्थामा यसलाई हजुरहरूले पनि मनन गर्नु भएर दिन र रात नभनिकन सदैव चाहिँ आफू र अरू यो भवसागरबाट चाहिँ मुक्त हुनको निमित्त धर्मलाई श्रवण गर्नु त्यसपछि त्यसलाई श्रवण गरेकोले परीक्षण गर्नु परीक्षण गरेर आफूले चिन्तन गर्नु चिन्तन गरेर चाहिँ त्यसलाई चाहिँ के गर्नु भने एउटा भावना चाहिँ गर्नु नै उत्तम हुनेछ र त्यो गर्नु होला भन्दै भनी म अनुरोध गर्न चाहन्छु।